जय मसीह। मेरो नाम निक्कानर तमाङ हो। हेर्नुहोस् है, मेरो उमेर 70 वर्ष पुगेको छ। म अहिले देहरादुन इन्डियामा बसिरहेको छु। अनि मैले सोचेँ कि आज फेरि तपाईँलाई सानो वचन दिएर परमेश्वरको आशिष तपाईँहरूको बिचमा पुर्याउनु पर्यो। त्यसको लागि मैले चुनेको छु पहिला पत्रुस 2 अध्यायको 9 पद। पहिला पत्रुस 2 अध्यायको 9 पद। तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदयको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। मैले प्रभु यीशुलाई विश्वास गरेको चाहिँ 26 तारिक अप्रिल 1966 साल, धेरै वर्ष अगाडि। तपाईँहरूमध्ये कतिजना त जन्मनु नै भएको थिएन। अब म 70 साल पुगेको छु। अनि मलाई सधैँ नै गर्व लाग्छ, खुसी लाग्छ। अनि म धेरै नै धन्यवादी हुन्छु कि परमेश्वरले म 16 वर्षको उमेरमा उहाँको राज्यमा बोलाउनु भयो। तर पछि बाइबल पढ्दै जाँदा हुँदै मैले के थाहा पाएँ भने, यद्यपि मैले 1966 मा प्रभु यीशुलाई आफ्नो जीवन दिएको थिएँ, तर उहाँको योजनामा एफिसी 1 अध्यायको 4 र अरू पदहरूद्वारा पनि हामी थाहा पाउँछौँ, परमेश्वरले मलाई जगतको सुरुदेखि नै चुन्नु भएको रहेछ। God chose me before the foundation of the world. यो बुझ्न नै गाह्रो। एउटा गीत मैले हिजो बिहान मेरो मनमा आइरहेको थियो, हे यीशु तिम्रो प्रेम कति महान छ। अनि जब म यो गीतलाई गाउँदछु, साँच्चै नै म भन्न सक्छु कि मेरो हृदय अगम्य आनन्दले भर्दछ, किनकि परमेश्वरले मलाई संसारको उत्पत्तिभन्दा पहिला नै बोलाउनु भएको हो। अनि यहाँ जुन वचनमा लेखिएको छ, झन् मलाई साह्रो मनपर्छ। किनभनेदेखि हामीहरू कुनै जातबाट किन आएका नहौँ, कुनै गोत्रबाट, कुनै रङबाट, कुनै देशबाट, कुनै ठाउँबाट पनि हामी आएका किन नहौँ। अब हामीहरू चुनिएका वंश हौँ। अस्ति मैले तपाईँलाई केही समय अगाडि भनेको थिएँ, एफिसीको पुस्तकमा त्यही लेखेको छ, परमेश्वरले बाधा विघ्न ल्याउने पर्खाललाई उहाँले तोड्नु भएको छ। अनि दुवै मानिसमा उहाँले एउटा नयाँ मानिसको सृजना गर्नुभएको छ। आउट अफ द टू ही क्रिएटेड अ न्यू म्यान। दुवै मान्छे, त्यहाँको सन्दर्भमा यहुदी होस् या अन्य जाति होस्, पर्खाल तिनीहरूको बिचमा जो थियो त्यसलाई तोडेर परमेश्वरले एउटा नयाँ जातिको स्थापना गर्नुभएको छ। अनि आज हामी को हौँ त? तपाईँले भन्नुहुन्छ होला, म यीशु मसीहमा विश्वास गर्ने विश्वासी हुँ, सही कुरा हो। म इसाई हुँ, सही कुरा हो। म विश्वासी हुँ, सही कुरा हो। म यीशु मसीहको अनुयायी हुँ, त्यो पनि सही कुरा हो। तर सबभन्दा ठुलो कुरो याद गर्नुहोस्, तपाईँहरूलाई परमेश्वरले बडो प्रेम गरिकन, बडो आशिष दिइकन, बडो अनुग्रहको साथ, बडो बलिदानको साथ तपाईँलाई परमेश्वरले चुन्नु भएको छ। कसरी चुन्नुभयो त? उहाँले आफ्नो शरीरमा, बाइबल लेखेअनुसार आफ्नो शरीरमा भनेको मतलब आफ्नो मृत्युद्वारा, आफ्नो पुनरुत्थानद्वारा तपाईँ र मलाई चिन्नु भएको छ। अनि पत्रसले यहाँ भन्नुहुन्छ, तिमीहरूलाई सुन र चाँदीले परमेश्वरले किन्नु भएको होइन, तर उहाँको बहुमूल्य रगतले परमेश्वरले तिमीहरूलाई किन्नु भएको छ। अनि आज जुन शब्दहरू छ मलाई साह्रो मनपर्छ। तर तिमीहरू त को अरे? चुनिएको वंश। चुन्नुको मतलब यो कि अरूबाट, अरू धेरै ठाउँहरूबाट, धेरै व्यक्तिहरूबाट परमेश्वरले तपाईँलाई चुन्नु भएको छ, एउटा वंशको रूपमा, एउटा नयाँ वंशको रूपमा। तपाईँलाई थाहा छ, अब्राहम विश्वास गर्नुभन्दा पहिले मूर्ति पूजक हुनुहुन्थ्यो। उहाँ इराकी हुनुहुन्थ्यो। अनि परमेश्वरले उहाँलाई चुन्नुभयो, इजाकलाई चुन्नुभयो, याकुबलाई चुन्नुभयो, एउटा पुरा राष्ट्रलाई चुन्नुभयो। यस प्रकारले परमेश्वरले
उनीहरूलाई एउटा नयाँ वंश बनाउनु भयो। त तपाईँ र म क्रिस्चियन भनेको मतलब के रहेछ भने हाम्रो अब वंशज चाहिँ पुरानो वंशज अब हरायो। हामीले सायद आफ्नो नामको पछाडि आफ्नो वंश राख्छौँ होला, आफ्नो सरनेम राख्छौँ होला, तमाङ भनेर, राई भनेर, लिम्बू भनेर, बाहुन भनेर, छेत्री भनेर। तर हाम्रो वंश अब के छ भनेदेखि हामी ईश्वरीय वंशका हौँ। परमेश्वरले हामीलाई उहाँमा चुन्नुभएको छ अनि अब नयाँ वंशको सृजना भएको छ। उहाँले दोस्रो कुरो भन्नुहुन्छ, तिमीहरू के अरे भनेदेखि राजकीय पुजारीगिरी। अनि तपाईँ हामीहरू जतिजना पनि हामीहरू भारतवर्षमा बसेका छौँ, जतिजना हामी नेपालमा बसेका छौँ या हामी हिन्दू भाइ बहिनीहरूको बिचमा बसेका छौँ, हामीहरूलाई पुजारी भन्ने बित्तिकै हाम्रो मनमा एउटा ठुलो श्रद्धाको भावना आउँदछ। कुनै पनि पुजारी किन नहोस्, हिन्दू पुजारी होस्, मुसलमान मौलवी होस् या क्रिस्चियनहरू पाद्री भनौँ या फादर भनौँ, मानिसको बिचमा एक प्रकारको भावना आउँदछ कि यिनीहरू चाहिँ स्पेसल खालका मानिसहरू हुन्, विशेष मान्छेहरू हुन् यिनीहरू। तर यहाँ त हामीलाई के लेखेको छ भनेदेखि तिमीहरू पुजारी मात्र होइन, तिमीहरू सानोतिनो पुजारी मात्र होइन, यु आर अ रोयल प्रिस्टहुड, यु बिलोङ टु द रोयल प्रिस्टहुड। भनाइको मतलब हामी चाहिँ परमेश्वरको पूजा गर्ने व्यक्तिहरू भएका छौँ। अब हेर्नुहोस् है, हामीहरू अरूको लागि पूजा गर्दैनौँ, तर हामी परमेश्वरलाई पूजा गर्छौँ। हामी अरूलाई पूजा गर्दैनौँ, हाम्रो महान परमेश्वरलाई पूजा गर्दछौँ। यो कुरो पनि हामीलाई जान्न धेरै नै जरुरी छ। हामीहरूलाई कसैले पूजा गरिदिएर हामी परमेश्वरका जाउँ होइन, तर हामी आफू नै पुजारी भएका छौँ। एक जमानामा 18-19औँ शताब्दीमा एउटा ठुलो बहस चलेको थियो कि कसले प्रार्थना गर्न सक्छ। धेरैको भनाइ के थियो भनेदेखि तिमीहरू चाहिँ आफ्नो पुजारीबाट, तिम्रो आफ्नो प्रिस्टबाट, उनीहरूको प्रार्थनाद्वारा तिमीहरू परमेश्वरका जान सक्छौ। तर प्रिस्टहुड अफ अल बिलिभर्स भन्ने जो डक्ट्रिन छ, जो शिक्षा छ, त्यो यो वचनबाट पनि उनीहरूले थाहा पाएका थिए कि अब हामीहरू चाहिँ कसैको सहाराले परमेश्वरका जाने होइन, हामी आफू नै परमेश्वरलाई पूजा गर्न सक्छौँ। अनि रोयलको मतलब के हो, राजकीयको मतलब के हो, हामी राजाहरूका राजा, प्रभुहरूको प्रभु, उहाँलाई हामी पूजा गर्दछौँ। हामी सानो तिनोलाई पूजा गर्दैनौँ। यसै कारण हामी खालि एक मात्र परमेश्वरलाई पूजा गर्छौँ भनिकन हामी अरूहरूलाई बताउँदछौँ। त्यति मात्र होइन, यहाँ लेखेको छ पवित्र जाति। मेरो चर्चमा आउने भाइ बहिनीहरूलाई लगातार म यसको बारेमा सिकाइरहन्छु। पवित्र भने के हो, युनानी भाषामा हेगियस रहेछ। हेगियस भनेको मतलब के हो, पवित्र रहेछ। तर पवित्र भनेको वास्तवमा के रहेछ भनेदेखि तिमीहरू चाहिँ अलग गरिएका जाति। हेगियसको मतलब नै हो सेपरेटेड वान। तिमीहरू चाहिँ अब अलग जाति भएका छौ। पहिला तिमीहरू कहाँ कहाँ थियौ, कुन कुन ठाउँमा थियौ, त्यसको मतलब छैन। अब चाहिँ तिमीहरूलाई परमेश्वरले अलग राख्नु भएको छ। चुन्नुको मतलब नै त्यो भयो। जब तपाईँ कुनै बजारमा जानुहुन्छ, तपाईँले चुन्नुहुन्छ। भनेको मतलब त्यहाँ धेरै सब्जीहरू थिए, त्यहाँ धेरै लुगाफाटाहरू थिए, त्यहाँ धेरै किसिमका मोबाइलहरू थिए, तर तपाईँले एउटा सब्जीलाई चुन्नुभयो, एउटा लुगाफाटालाई चुन्नुभयो, एउटा मोबाइललाई चुन्नुभयो। त्यो चाहिँ अब तपाईँको बन्दछ जब तपाईँले त्यसलाई किन्नु हुँदछ। प्रभु यीशु मसीहले पनि हामीहरूलाई अब के गर्नुभएको छ भनेदेखि आफ्नो लागि उहाँले किन्नुभएको छ। अब हामीहरू नट फर सेल फर एनिथिङ अर फर एनी वान। उहाँले हामीलाई सेपरेट गर्नुभएको छ, उहाँले हामीलाई अलग बनाउनु भएको छ। हाम्रो स्वामित्व चाहिँ अब अरूको होइन, हाम्रो स्वामी चाहिँ परमेश्वर हुनुहुन्छ, प्रभु यीशु मसीह हुनुहुन्छ। अनि उहाँले हामीलाई एकदमै अलग बनाउनु भएको कारणले हामी पवित्र जाति भएका छौँ। पवित्र जातिको मतलब यो होइन कि हामी अरूभन्दा एकदमै राम्रा छौँ, अरूभन्दा एकदमै योग्य छौँ, त्यो होइन। पवित्र जातिको मतलब के भनेदेखि हामीहरू अरूहरूभन्दा अलग छौँ। त्यति मात्र नि। यहाँ मलाई अन्तमा के मन परेको छ भनेदेखि हामीहरू परमेश्वरका निजी प्रजा। यसको बारेमा मैले सोच्दै थिएँ, किताब पनि पढ्दै थिएँ। मानिलिनुहोस् तपाईँको एउटा चस्मा छ, त्यो चस्माको दाम कति होला, त्यति नै होला जति तपाईँले किन्नुभएको थियो। अब तपाईँले बनाउनु भयो, आफ्नो बनाउनु भयो होइन, लगाउनु भयो,
अब तपाईँले 10,000मा त्यो चस्मा किन्नु भएको छ भनेदेखि अब तपाईँले लगाइसकेपछि त्यसको मोल चाहिँ घटेर जान्छ। तर यदि मानिलिनुहोस् म एकदमै विख्यात व्यक्ति भएँ, एकदमै विख्यात व्यक्ति भएँ अनि म मरेँ भनेदेखि मेरो चस्माको भ्यालु बढ्छ, होइन? अस्ति हामीले सुन्दै थियौँ महात्मा गान्धीजीको चस्मा चाहिँ लन्डनमा थियो अरे, अनि त्यहाँ लिलामी भयो अरे, अनि धेरै धेरै दाममा मानिसले गान्धीजीको चस्मा किने अरे। कोही बेला मान्छेले चस्मा किन्छन्, कोही मान्छेले लुगाफाटा किन्छन्। मैले कोही बेला सुन्छु कथा किताबहरूमा या त म्यागजिनमा पढ्छु कि फल्ना लगाएको फल्ना फिल्मको जो लुगा छ त्यो चाहिँ यति रुपियाँमा बिक्री भयो अरे। त्यो दामभन्दा पनि, पहिला किनेको दामभन्दा पनि बिक्री भयो, किनभनेदेखि त्यो चिजभन्दा पनि त्यो लगाउने मान्छेको चिज चाहिँ, त्यो लगाउने मान्छेको नाम चाहिँ धेरै हुँदछ। यहाँ के भनेको छ भनेदेखि तिमीहरू परमेश्वरका निजी प्रजा हो भनेको मतलब यु बिलोङ टु गड, यु आर अ पोजेसन अफ गड। अनि हामी केही पनि होइनौँ, हामी केही पनि, हेर्नुहोस् है, हामी केही पनि होइनौँ, तर हामीलाई लिनुहुने परमेश्वर महान हुनुहुन्छ। यस कारणले हाम्रो दाम पनि बढ्दछ। हेर्नुहोस्, बुझ्नुभयो त? गान्धीजीको चस्मा एकदम साधारण चस्मा थियो, त्यसलाई कसैले किन्दैन पनि थियो, तर त्यो चस्मा चाहिँ गान्धीजीले लगाउनु भएको कारणले गर्दाखेरि हेर्नुहोस् है, त्यो चस्माको दाम धेरै महँगो भएको छ। किन्नलाई मान्छेहरू हारालुज गर्छन्, बेसीभन्दा बेसी दाम दिँदछन्, किनकि त्यो चस्मा चाहिँ गान्धीजीले लगाउनु भएको अरे। हामी को हौँ त? हामी केही पनि होइनौँ, तर किनकि हामी परमेश्वरका हातमा आएका छौँ, परमेश्वरका भएका छौँ, अब हाम्रो चाहिँ भ्याल्यु बढ्यो, हाम्रो महत्त्व चाहिँ बढ्यो। अब चाहिँ हामीहरू परमेश्वरको निजी प्रजा भएको कारणले गर्दाखेरि हाम्रो भ्यालु चाहिँ धेरै नै बढेको छ। यसै कारण त मेरो भाइ बहिनीहरू, जब हामी परमेश्वरको वचनलाई सुन्दछौँ, हाम्रो जीवनमा एक प्रकारको आनन्द र खुसी आउनु पर्दछ। संसारमा हामी केही पनि छैन होला, होइन? संसारमा हाम्रो कुनै महत्त्व छैन होला, संसारमा हाम्रो कुनै भ्यालु छैन होला, कुनै दाम छैन होला, संसारमा हामीलाई मानिसले तिरस्कार पनि गर्ला, तर परमेश्वरको नजरमा हामी बहुमूल्य छौँ, किनकि वी बिलोङ टु गड। हामी परमेश्वरको साथमा छौँ। अब हामी परमेश्वरको निजी प्रजा भएका छौँ। यो कुरो हामीले कहिले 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 पनि भुल्नुहुन्न। यसै कारण त तपाईँ साधारण मान्छे किन नहोस्, तपाईँ तल्लोभन्दा तल्लो जातबाट किन नआएको होस्, तपाईँ गरिबभन्दा गरिब व्यक्तिले पनि भन्नु सक्नुपर्छ कि म चाहिँ अब के हुँ, म के भएको छु, म परमेश्वरको धन भएका छु। यसै कारण बाइबलमा के लेखेको छ कि अज्ञानीले भनोस् म ज्ञानी भएको छु, कमजोरले भनोस् म लियो भएको छु, मूर्खले भनोस् अब म ज्ञानी भएको छु। कति ठुलो कुरो होइन? परमेश्वरले हामीलाई, अङ्ग्रेजी भन्छ नि, वी आर एलिभेटेड इन दि हाइएस्ट पोजिसन। परमेश्वरले हामीलाई महानभन्दा महान ठुलो ठाउँमा लानुभएको छ। यसै कारण जब म यो पहिला पत्रुस 2:9 जब पढ्छु र प्रचार गर्छु, मलाई एकदम हौसला आउँदछ, मलाई जोस आउँदछ, किनकि मैले मेरो पुरै सेवकाईहरू नै एक प्रकारले भनौँ भनेदेखि ज्यादातर सेवकाई चाहिँ मैले गरिबहरूको बिचमा, लाचारहरूको बिचमा, रोगीहरूको बिचमा, समस्यामा परेका बिचमा, दुःख तकलिफ पाएका बिचमा, अनि लुला लङ्गडाहरूको बिचमा मैले सेवकाई गर्न सकेको छु। अनि उनीहरूलाई म लगातार के भन्छु भनेदेखि तिम्रो पहिचान एक जमानामा जे भए तापनि, संसारले तिमीलाई जुन प्रकारले सोचे तापनि, आज तिमीले सोच कि म परमेश्वरको निजी प्रजा हुँ। आई बिलोङ टु गड, आई बिलोङ टु गड, आई बिलोङ टु गड। म परमेश्वरको सन्तान हुँ, म परमेश्वरको निजी प्रजा हुँ, म परमेश्वरको धन हुँ, म परमेश्वरको शक्ति हुँ, र परमेश्वर मलाई शक्ति र सामर्थ्य दिनुभएको छ। यसकारण शिर निहुराएर कसैले सोद्धाखेरि तिमी इसाई हौ, तिमी यीशुलाई विश्वास गर्छौ भनेदेखि ओ नि हजुर के गर्नु भन्ने होइन। एकदमै खुसी भएर आनन्द साथ, नम्र साथ, एक प्रकारले घमण्ड गरेर भन्नु सक्नु पर्यो कि यस आई एम अ बिलिभर इन जिजस क्राइस्ट। यस, म प्रभु यीशु मसीहमा विश्वास गर्ने व्यक्ति हुँ। यसकारण प्रभुको महाकुरालाई तपाईँले याद गर्नुहोस्। तपाईँ जतिजनाले आफूलाई ठुलो ठान्नुहुन्छ, प्रभु यीशु मसीहको क्रुसमा आउनुहोस्, तपाईँ क्रुसको फेदीमा बस्नुहोस्। तपाईँ जतिजना आफूलाई सानो ठान्नुहुन्छ, तपाईँ तल तल आफूलाई ठान्नुहुन्छ, तपाईँ उभिनुहोस्,
खडा हुनुहोस्, क्रुसको फेदीमा उभिनुहोस् अनि दुईजनाको हाइट र दुईजनाको स्तर नै, दुईजनाको स्थान र स्तर सबै नै एउटै हुँदछ। किनकि प्रभु यीशु मसीहले हामीलाई अलग अलग गरिकन बोलाउनु भएन, हामीहरूलाई परमेश्वरले एउटा हुनको लागि बोलाउनु भएको छ। अब हामीहरू उहाँको चुनिएको वंश, राजकीय पुजारी, पवित्र जाति अनि परमेश्वरको निजी प्रजा हौँ। अब यसको मतलब के भयो त? ताकि हैन, ताकि हामीहरू के गर्नु, तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। त्योभन्दा पहिला के छ? उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो। अन्धकार जति थियो त्योभन्दा पनि ज्योतिमा उहाँ ल्याउनु भयो। मार्भलस लाइट, उदेकको ज्योति उहाँले तिमीहरूलाई ल्याउनु भयो। किन? ताकि तिमीहरू चाहिँ उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। यहाँ छ हाम्रो विटनेस, यहाँ छ हाम्रो गवाई। हामीले गवाई दिँदाखेरि प्रभुले यो भन्नुभयो, प्रभुले त्यो भन्नुभयो, हामी भन्छौँ। प्रभुले चङ्गाइदिनु भयो, हामी भन्छौँ। प्रभुले भूतहरूबाट हामीलाई चङ्गाइदिनु सक्नुहुन्छ, उहाँ भन्छौँ हामीहरू। तर सबभन्दा ठुलो कुरा हामीले के भन्नुपर्छ भनेदेखि, म एक समयमा पापी थिएँ, परमेश्वरले मलाई बचाउनु भयो अनि हेर उहाँले मेरो जीवनमा कति अचम्म काम गर्नुभयो कि आज म चुनिएको वंश भएको छु, आज म राजकीय पुजारीगिरी भएको छु, आज म पवित्र जाति भएको छु, अनि आज चाहिँ परमेश्वरको निजी प्रजा भएको छु। किनकि परमेश्वरले मलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा लिएर आउनु भएको छ। Everyone who is born of God is rescued from the darkness to the marvelous light of the kingdom of God. यस कारणले हामीले घोषणा गर्नुपर्दछ। चुई चुई बोल्ने होइन, बिस्तारो स्वरमा बोल्ने होइन, हामीले घोषणा गर्नुपर्दछ। अनि घोषणा गर्ने व्यक्तिले विश्वास पनि गर्नुपर्दछ अनि विश्वास गर्ने व्यक्तिले घोषणा पनि गर्नुपर्दछ। यसै कारण त प्रेरितहरू एकदमै घमण्ड साथ, प्रेरितहरू एकदमै खुसीसित परमेश्वरको जनहरू गएका थिए। पहिलो शताब्दीमा आज पनि गइरहेको छ, विभिन्न ठाउँमा प्रचार गरिरहेका छन् र भनिरहेका छन् यीशु मसीहले हाम्रो जीवनमा कति ठुलो काम गर्नुभयो। धेरै चङ्गाई पाएका भाइ बहिनीहरूले पनि नयाँ नियममा प्रभु यीशु मसीहद्वारा चङ्गा पाएका भाइ बहिनीहरूले पनि नयाँ नियममा के भन्दछ? हेर परमेश्वरले हाम्रो जीवनमा कति काम गर्नुभयो अनि परमेश्वरको आशिष, परमेश्वरको आश्चर्य कर्म, परमेश्वरको मुक्ति, परमेश्वरको छुटकाराको बारेमा उनीहरूले प्रचार गरे। यसकारण म भन्न चाहन्छु, आज जुन समयमा हामीहरू मण्डलीमा जिरहेका छौँ, धेरै मण्डलीमा हामीहरू दबाउद्वारा गइरहेका छौँ। धेरै देशहरूमा हामीहरूलाई कोही बेला दबाउद्वारा हामीहरूलाई सताइरहेको छ, कोही बेला हामीलाई पस्ताव के भनौँ भनेदेखि हामीलाई सतावटद्वारा, डाइरेक्ट सतावटद्वारा हामीलाई सताइरहेका छन्। हामीलाई घरविहीन बनाए तापनि, हामीलाई देशबाट निकालिदिए तापनि, हामीलाई हाम्रो घरबाट निकालिदिए तापनि, हामीलाई तिरस्कार गरे तापनि, हामीलाई पिटे तापनि, मारे तापनि, हामीलाई हत्या नै गरे तापनि हामीले याद गर्नुपर्छ, वी बिलोङ टु गड। अब हामी परमेश्वरका छोरा छोरी भएका छौँ। अब हामीलाई कुनै कुरोले कहिले पनि हामीलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन। कुनै कुरोले पनि, पावलले भन्नुहुन्न, न मृत्युले, न जीवनले, न अहिलेले, न भोलिले, न यसले, न त्यसले, कुनै कुरोले पनि परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। किनकि हामीले मुक्तिको आशिष चाखेका छौँ। वी हेभ टेस्टेड द साल्भेसन अफ गड। अनि परमेश्वरको मुक्तिलाई चाख्ने व्यक्तिले, म भन्न चाहन्छु मेरो भाइ बहिनीहरू, उनीहरूले थाहा पाएको हुन्छ कि हामी चाहिँ परमेश्वरको जन हौँ, परमेश्वरले हामीलाई चुन्नुभएको छ। अब परमेश्वरको मार्गमा हामी लगातार हिँड्नेछौँ। यसकारण तपाईँले हामीले यस कुरोलाई ध्यान दिएर अगाडि बढ्ने अनि परमेश्वरले हामी सबैलाई आशिष दिउन्। जय मसीह। फेरि हामीहरू अर्को हप्ता भेट्नेछौँ।